हे यस्ता सँग के नाता जोड्नी हो, बिहे गर्दैनन् बिगार्दै छोड्नी हो, माटो काटी छ परी आलीमा, धेरै जोरी नखोज हे दिल्ली परौला नि एजनको पालीमा। गाम्बेसी अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक प्रति म डिलीराज डाङ्गीको तर्फबाट हार्दिक नमस्कार छ। यति बेला हामी चर्चित गायक हुनुहुन्छ, विशेष गरी अहिले टिकटकमा एकदमै धेरै भाइरल अनि त्यसैगरी लाइभ दोहोरी गाउनुहुन्छ श्याम राणा दाईको कोठामै आएका छौँ। दाईलाई थाहा नदिएर हामी आएका छौँ, के छ कस्तो छ हामीले भित्र हामीले देखाउँछौँ हजुरहरूलाई। हामी दाईको रुमतिरै जान्छौँ होला। श्याम दाई हजुर कता हुनुहुन्छ? हजुर म दिल्ली भाइ, नमस्ते दाई। ल नमस्कार, क्यामराम्यानमा ल तिलक भाइ पनि होइन ल नमस्कार छ, स्वागत छ। कताबाट हो क्यामेरा सोझ आउँदै हामी दाइलाई मान्छे भयो भने त क्यामेरा लिएर आउँछन् भने भित्र भित्र बस्नु होला दाइ। ल दाईलाई एक छ कोठो, ए यता यतातिर पनि छ होइन, यो कहिले काहीँ यसो पाहुनाहरू आउँदाखेरि बसाल्ने, यो किचन मेरो यही हो। ए किचन यतैतिर खाना पकाएर खानुहुन्छ अनि यतातिर पनि छ अर्को कोठा? ए ल हामीले दाईलाई एकदम सरप्राइज दिने तरिकाले आयौँ है। के गर्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो? दाई आएर बसिदिनु होला। ए म भर्खर उठेको थिएँ, अब रातिमा काम गर्ने। मेकअपको सामान त एकदमै धेरै राख्नु भएको छ दाइले है, किन हो यो? मेकअप गर्नुपर्छ बेला बेलामा बसेँ है त। दाईलाई स्वागत छ, विशेष गरी मैले सुरुमै स्वागत छ दाईलाई, धन्यवाद छ। अनि आइदिनु भयो बाबु, दिल्ली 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 डाँगी। अनि के छ दाईको एकदमै चिरिच्याट्ट परेर बस्नु भएको छ कोठामा बस्दा पनि, किन हो जति बेला पनि जति बेला पनि यस्तै? हामी आउँछौँ भनेर कतैबाट गेस गरेर त होइन, होइन त्यस्तो त के हो नि, अब म बाहिर एउटा प्रोग्राममा जान लागेको थिएँ त्यति बेला, जान पऱ्यो भने भर्खर भर्खर उठेको म चाहिँ हजुर, अनि आउनुभयो खुसी लाग्यो। के छ त, के विषयमा सुन्न चाहनुहुन्छ भन्नुहोस्? आज दाईको विशेष कुराकानी हामीले गर्नेछौँ, अब पहिलेदेखि तपाईँको सङ्घर्षका दिनदेखि आजसम्मको कुराकानी, एउटा साङ्गीतिक भन्ने भने त यति किताबै भनिन्छ, म किताब लेख्न लाग्छु हेर्नु भयो, त्यसमा छोटो टिप्सहरू पनि लेखिरहेको छु, साङ्गीतिक यात्राका केही तिता मिठा तै पनि छोटकरीमा बताउँला है, तिता मिठा कुराको लागि हामी यहाँसम्म आइपुग्यौँ। ल फोन आयो मेरो, ल दाईको गीत विशेष गरी अहिले हामीले टिकटकमा पनि देखिरहेका हुन्छौँ होइन, माटो काटी आलीको चपरी आलीमा चपरी चपरी आलीमा उल्टो माटो काटेर अनि चपरी परेको त्यसलाई ढक्क आलीमा आलीमा राख्ने, त्यही विषयमा गीत बनाउनु भयो एकदमै बनाएको भन्दा नि मलाई त्यो आलाप रेकर्डिङ स्टुडियोले अवसर दिनुभएको र मैले त्यहाँ गएर त्यो चाहिँ मेरो टुक्का हो, उहाँहरूको चाहिँ त्यो चपरी आलीमा थिएको थिएको उहाँहरूले बनाउनु भयो, टुक्काहरूले बनाउनु भयो होइन, एकदमै चर्चा पाइरहेको छ, हामीले टिकटकमा पनि देख्न सक्छौँ, धेरै नै चर्चा मया पाएँ, अब सबैले चिन्ने अवसर पायो त्यसको लागि धेरै धेरै धन्यवाद, त्यसैको कारणले त यहाँसम्म आउनु भएको छ ढोकासम्म। त्यही हो एकदम दाइले लाइभ दोहोरी पनि एकदमै धेरै गाउनुहुन्छ। गाउँछु अहिलेसम्म 110 भन्दा बढी स्थानमा गाइसकेको छु, र पहिला मैले यो भित्ताभरि कति राखेको थिएँ अनि पछि फेरि घरबेटीले यो काँटी ठोक्न पाइँदैन भित्ता भन्यो अनि त्यहाँ फेरि सबै निकालेर उता दराजमा छ, यति छ मेरो प्रमाणपत्रहरू चाहिँ। एकदम धेरै ठाउँमा जित्नु भयो, जितेँ धेरै ठाउँमा जितेँ, धेरै ठाउँमा नि हारेँ, अब जे होस् अनुभव लिँदैछु दिँदैछु, अहिलेसम्म पनि अब प्रतियोगितामा भाग लिँदैछु पनि हजुर, र अस्तिको बुटोलको प्रोग्राममा चाहिँ भाग लिन सहभागी हुन सकिनँ, त्यसको लागि म आयोजकप्रति पनि क्षमा चाहन्छु, र कतिले खोज्नु भयो थियो अरे श्याम राणा किन आउनु भएन भनेर, अब म चाहिँ त्यति बेला मेरो विवाह थियो हजुर, विवाह भन्नाले अब बिहा भएको त 5 वर्ष भइसकेको हजुर, माइती मान्न अनि गाउँतिर भोज खुवाउन बाँकी थियो, त्यसको लागि म गाउँतिर जानु परेको कारणले अस्ति बुटल जान पाइनँ हजुर, त्यो चाहिँ अलिकता उ लाग मलाई अलि गाभा अलिअलि एउटा एउटा स्थान त आउँथ्यो होला आउँथ्यो। ल यति बेला दाईको मुहारबिन्दुबाट एउटा गीत सुनौँ अनि त्यसपछि फेरि कुराकानी गरौँला। ल कुन गीत सुनौँ त? ल दाईको मैले सुरुमै त्यही गीत अनुरोध गरेँ, माटो काट छ त्यही गीत सुनौँ है। हे यस्तासँग के नाता जोड्नी हो, बिहे गर्दैनन्
बिगार्दै छोड्नी हो माटो काटी चपरी आलीमा धेरै जोरी नखोज हे दिल्ली परौला नि एजनको पालीमा धेरै जोरी नखोज हे दिल्ली परौला नि एजनको पालीमा एकदमै धेरै सफलता पायो होइन दाइ सफलता भन्दा नि टिकटक एकदम भाइरल भएको छ हामीले धेरै ठाउँमा मैले पनि देखिरहेको हुन्छु टिकटकमा एकदमै धेरै भाइरल भएको छ मैले पनि बनाएको थिएँ अनि विशेष गरी अब दाइको बाल्यकालदेखि नै जाउँ बाल्यकालमा म भर्खर सानो 2044 साल माघ महिना 11 गते बिहान कुकुरी कहाँ गर्दाखेरि म फ्याट्टै झरेको अरे आमाले भन्नुहुन्छ ट्याक्कै त्यो भालेको डाकैमा हो झरेको भालेको डाकैमा अनि त्यसपछि त्यहाँबाट सुरु भएको मेरो जीव जिन्दगानी दाइको झरेको बिहान भालेको डाकमा त भन्नुभयो है त कुन ठाउँमा चाहिँ झर्नुभयो म स्याङ्जा चापाकोट वडा नम्बर 7 पहिला थियो अहिले चाहिँ नगरपालिका भएर अहिले वडा नम्बर 2 भएछ मेरो चिर्के थुम्का भन्ने ठाउँ हो थुम्का परेको सानो थुम्का छ अनि दाइको पढाइ लेखाइ पनि पढाइ लेखाइ मेरो 12 क्लियर भएन मैले यहाँ ललित कला क्याम्पस काठमाडौँमा पनि पढेको त्यहाँ आएर अब काठमाडौँ आएर दोहोरी साँझमा पनि काम गर्ने अनि गीत पनि गाउने पढ्ने पनि भन्ने कुरा थियो मेरो चाहिँ 12 गाउँमै पढ्नु भयो कि होइन म एसएलसी पास गरेपछि आएको कति सालमा ट्याक्कै थियो म 2061 सालमा हो 61 सालदेखि काठमाडौँ आउनुभयो अनि त्यसपछि नै हजुरको कलाकारिता पनि सुरु भयो मेरो 1958 नै हो सुरु भएको त्योभन्दा अगाडि पनि म सानसानै हुँदाखेरि नै म 1 कक्षा 2 कक्षा हुँदाखेरि नै म गाउँथेँ स्कुलमा गाउने नाच्ने गर्थेँ नाटक गर्थेँ अनि हँसाउँथेँ सबै हाँस्नुहुन्थ्यो रमाइलो पा गर्नुहुन्थ्यो पहिल्यैदेखि एउटा लगाव थियो गायन म चाहिँ अब बाबाआमाहरूले त लाउरे बनाउनु पर्छ यसलाई भन्ने किसिमको हुनुहुन्थ्यो के अरे म चाहिँ सानैदेखि कलाकार बन्छु भन्ने उद्देश्य थियो अब कलाकार बन्छु भनेर त आछु अब काठमाडौँ झलमला झलमला परियो अल्मला अनि भन्छ अब सोचे जतिको त कसलाइ हुन्छ र सोचे कहिले हुने रहेछ र होइन अब यो पनि एउटा उपलब्धि एउटा सफलता हो तपाईँहरू यहाँसम्म आइदिनु मेरो खोजी गर्नु भनेको पनि एउटा सफलता हो होइन मान्छेले सोचे जति कहिले पनि हुँदैन हामीलाई यो सङ्घर्षको मैदान कहिले पनि सिद्धिँदैन त्यही त नि सबको धोको चन्द्रमा छुनी हो जे छ त्यसमै सन्तुष्टि हुने हो भन्छु त्यसपछि त्यो जे छ त्यसमै सन्तुष्टि छु अनि आजकल केमा व्यस्त हुनुहुन्छ विशेष आजकल म दोहोरी साँझमै छु राति दोहोरी साँझमा मिरमिरे दोहोरी साँझमा कार्यरत छु बस पार्कको अनि दिनभरि यति बेलासम्म सुत्छु अनि दिउँसो यताउति युट्युब च्यानलतिर कतै कतै गीत गाउनु जाने कार्यक्रमतिर जाने त्यस्तै छ ए रमाइलो छ जे रमाइलो छु कर्म कर्मले गर्दा आफ्नो कर्मले गर्दा अनि बिहे गरे 5 वर्ष भयो भन्नुभयो भाउजूलाई त देखेनौ नि हामीले भाउजू उतै गाउँमा हुनुहुन्छ गाउँ नगरपालिकाको कार्य सदस्य हुनुहुन्छ त्यही भएर उतै उतै त्यसो भए यतातिर आउनुहुन्न रेडियो चापाकोटमा पनि कार्यरत हुनुहुन्छ अनि पढ्दै पनि हुनुहुन्छ सानो छोरी छ 4 वर्षको अहिले उसलाई पनि हेर्न पऱ्यो स्कुल पठाउनु पऱ्यो अब काठमाडौँ यसो महँगो ठाउँमा फेरि अलि नसकौँला जस्तो लाग्ने अनि दाइ मैले कुरालाई जोडेँ कस्तो मान्छेहरूको यस्तो कन्सेप्ट हुन्छ कि गाउँमा बस्नुहुन्छ भाउजू होइन तपाईँ यता काठमाडौँमा हुनुहुन्छ दोहोरीमा काम गर्नुहुन्छ प्रोग्राममा बाहिर बाहिर ठाउँ ठाउँमा जानुहुन्छ होइन अब कसैसँग बस्देला कसैसँग ऊ माया प्रेम गर्देला भन्ने कस्तो शङ्का त्यसरी शङ्का चाहिँ कति पनि छैन उहाँले पनि लिनुभएको छैन जस्तो लाग्छ र मेरो तर्फबाट नि शङ्का उपशङ्काहरू छैन मैले घर परिवारबाट दिनुपर्ने सक्दो सहयोगहरू दिइरहेको छु उसले पनि राजनीतिमा लागेको छ हजुर अहिले कार्य सदस्य भनेपछि अब वडा कार्य सदस्य हो नगरपालिकाको वडा कार्य सदस्य हुनुहुन्छ उसले हेर्न पर्छ नगरपालिका सबै ऊ हेर्न पर्छ मिटिङतिर जान पर्छ उसलाई घर परिवारबाट पनि अब छुट नै छ यताउति कतै गयो भने पनि हामीले त्यति रोकटोक गरिरहेको छैन उसले पनि हामी म यसरी गीत आउँछ भन्ने कुरा थाहा थियो अब गीत गाउँदाखेरि मायापीर्तिका कुराहरू आउँछन् एउटा रस हुन्छ नि मायाको रसहरू त्यो गाउँदाखेरि उसले नराम्रो कहिले पनि सोचेको छैन र सोच्न पनि नपरोस् होइन पछिका दिनहरूमा पनि जे हो सक्दो सहयोगहरू छँदैछ अब शङ्का उपशङ्का किन गर्ने हो र होइन विश्वासमा अडिएको छ विश्वासमै अडिरहोस् भाउजूले त राजनीति गर्नुहुन्छ गाउँमा भोलि गएर तपाईँले पनि राम्रो सफलता पाउनुभयो कलाकारितामा भनेपछि अहिले
धेरै देख्न सक्छौँ हामीले कलाकारितामा गरेर पछि राजनीतिमा जाने मेरो लक्ष्य त छैन, मेरो उद्देश्य लक्ष्य सबै मेरो पहिचान चाहिँ यो कलाकारिता नै हो। मैले जे गर्छु म यसमै भित्छु, म आफूले जे जानेछ त्यही गर्ने हो कि अरूले यो गरेँ मैले त्यही गर्छु भन्नेतिर जाने होइन। अब तपाईँलाई पत्रकारिता गर्न आउँछ, यसरी प्रश्न गर्न आउँछ, त्यही गरिरहनुहोस्, यसैबाट कसरी हुन्छ फाइदा लिनुहोस्, अरूको देखा सिकी नगर्नुहोस् के त्यही हो। यति बेला फेरि पनि हामीले एउटा अर्को गीत सुन्छौँ किनकि दर्शकहरूलाई पनि बोर हुनसक्छ होइन। कुन गीत गाउनुहुन्छ तपाईँ? 2061 सालमा गीत गाएको गीत चाहिँ एल्बम निकालेको चाहिँ एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु फेल भन्ने गीत छ मेरो। त्यही गीत एसएलसीमा फेल त हुनु भएन, भएको पनि हो, फेल पनि भएको हो। यो गीतले गर्दा तपाईँले चाहिँ त्यो आफू फेल भएर ट्याक्कै म्याचिङ गीत निकालेको? मैले अर्कोलाई नै रचेको थिएँ हाम्रो गाउँमा, तिन चार वर्ष आफै फेल भयो, तिन चार वर्ष परीक्षा दिने फेल हुने हुनुहुन्थ्यो हाम्रो दिदी दाईहरू होइन, हजुर, उहाँहरूको लागि मैले आठ कक्षातिर पढ्दा रचेको गीत हो है एसएलसीमा फेल भन्ने। अनि पछि त म एसएलसीमै फेल भएँ कि, अनि पछि निकालेँ म त, अनि निकाले पोखरा जे होला होला एकचोटि फेल भइयो, अब एउटा जीवनको स्मरण रहन्छ भनेर त्यसले पनि अलिकति चिनाउने अवसर जुटाए मलाई। पोखराबाट निकालेको थिएँ, पोखरा रेकर्ड्सबाट उत्पादन गरेर फिवा रेकर्डिङबाट रेकर्ड गरेको थिएँ, अनि त्यसपछि मैले क्यासेट बेच्ने चलन थियो त्यति बेला, एउटा क्यासेटको 50 रुपियाँ पर्थ्यो क्यासेटको जमानामा, अनि मैले बेच्दै बेच्दै गाउँसम्म पुगेको हो, त्यही गीत गाउन चाहन्छु। हे तिमी बरु पास भयौ नानी, हे भरै फेल भएछु मरुँदै कहाँ जाने, हे भरै एसएलसीमा फेल, एसएलसीमा फेल हुँदा मरुँदा भयो आँसु भेल, एसएल सीमा फेल हुँदा मरुँदा भयो आँसु भेल। भाइ रुनु भयो कि भएन? अब फेल हुँदा रुने नरमाइलो मान्ने त त्यो एउटा मान्छेको गुणै हो होइन, सबै आउँछ, मलाई पनि रुन पनि आउँछ, हाँस्न पनि आउँछ, त्यति बेला रुनै पनि। अनि अरू अनि दाइको प्रोग्राम स्टेज प्रोग्रामहरूमा कतिको व्यस्त हुनुहुन्छ? स्टेज प्रोग्रामतिर त्यति छैन, त्यही फाटाफुट्टा आउँछ, हप्ता 10 दिनमा एउटा एउटा गरिरहन्छु, त्यतातिरबाट एउटा जीविका निर्वाह भइरहेको छ त्यही हो। अब कहिलेकाहीँ म प्रायः जसो म त्यही दोहोरी गीत लाइभ दोहोरी नै गाउनुहुन्छ होइन, कता कता प्रोग्राम परिरहेको छ, लाइभ दोहोरीको चाहिँ तपाईँ जताततै जानुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ, अनि जाँदाखेरि मैले नाच्छु पनि, म डान्स पनि गर्नुहुन्छ, गीतमा मोडलिङ गर्ने त्यस्तो चाहिँ मोडलै हुन्छु भन्ने त मेरो त होइन, जे होस् रमाइलो दर्शकलाई इन्टरटेन्मेन्ट त्यसकै लागि नाच्नुहुन्छ। डान्स सिक्नु भयो कि त्यो दोहोरीमा काम गर्दादेखि नै नाच्ने हो, नाच्ने भनेर त्यसरी कल्चरमै गएर सिकेको चाहिँ छैन, आफूलाई जे आउँछ त्यो फ्री स्टाइलकै, फ्री स्टाइलले नाच्ने अलिअलि म के अरे अब दर्शकहरूको मायाले गर्दाखेरि अब यसरी आइदिनुहुन्छ तपाईँहरू खुसी लाग्छ, तर अब फेरि कसै कसैले फेरि अब धेरै इन्टरभ्यू लिने धेरै गाउने कति स्वस्थ भएको पनि भन्ला न अन्त भने पनि, अब नबोलेर बस्दा मैले इन्टरभ्यू दिन्न भन्दाखेरि है कति ठुलो भएको यो कलाकार यो सिएम राणा भन्लान् कि भन्न पर्ने, अब बोल्दाखेरि अलि फ्रेङ्कली भएर बोल्छु भन्दाखेरि अलि फ्रेङ्कली भयो नि, अनि अलि सस्तो भएको कि जस्तो गर्ने, तर होइन त्यो सस्तो महँगो भन्ने एउटा कलाकारको मूल्य त्यसमा निर्धारण हुँदैन के, एउटा दर्शकले रुचाउनु भएको छ त मैले बोलेका कुराहरू सुन्न चाहनुहुन्छ, मैले गाएका गीतहरू सुन्न चाहनुहुन्छ भनेदेखि म यत्तिकै बसेर त भएन, अब मेरो कलाकारिता नै हो क्षेत्र भनेपछि कसरी हुन्छ, एउटा एउटा माध्यमबाट दर्शकलाई आफ्नो कुराहरू सुनाउनु त मेरो अधिकार कुरा हो नि होइन, तपाईँहरू आइदिनुहुन्छ खुसी लाग्छ, अब कतिपयले अब धेरै इन्टरभ्यू लिने दिने अनि गाउने साह्रै सस्तो भयो कि जस्तो पनि कुरा गर्नुभएको थियो, त्यो सस्तो महँगो भन्ने कुरा हुँदैन, कलाकार भन्ने कुरा एउटा सबैको साझा हो, जसले पनि इन्टरभ्यू लिन पाउँछ
पाउनुहुन्छ दिन पाउँछु होइन त्यो त अब आफ्नो कुरा हो नि त दाइ 61 सालदेखि अहिलेसम्म यतै बस्नुहुन्छ लगभग कति वर्ष भयो 15 थुप्रै भयो 14 वर्ष भयो यो कोठा बसेको नि 7-8 वर्ष भइसक्यो दाइ सुरुमा काठमाडौँ आउँदा होइन आएर बस्दा र अहिले बस्दा चाहिँ कस्तो छ फरक अहिले चाहिँ सबै काठमाडौँ मेरै हो जस्तो लाग्छ सबै गल्ली गल्ली चिनिसकेँ अब 2-4 जना मान्छेहरू पनि दुःख पर्दा ल न भन्ने मान्छेहरू पनि भेटिसकेछु त्यही भएर अहिले चाहिँ खुसी नै लाग्छ पहिलोको अवस्थामा त अब काठमाडौँ आएर तरकारी किन्न बजारमा जाँदा गएर कोठा फर्किन चिन्थिनँ नरमाइलो लाग्थ्यो कोही कोही आफूले चिनेको मान्छेहरू भेटाए पनि कस्तो झम्टेर रुम जस्तो लाग्थ्यो एकदम गाउँघरको मायाले एकदम त्यस्तो हुन्थ्यो अनि जाहिर खोज्न जाँदाखेरि दोरी साँझले पनि नराख्ने गीत गाउन मात्र जानेर हुन्छ बजाउन पनि जान्नपर्छ भने आफूलाई फेरि बजाउन आउँथेन सानैदेखि नाच्ने गीत गाउनु मात्रै सुर भयो अब मादलहरू हार्मोनियम त्यति आउँदैन मलाई आउँथेन त्यति बेला अनि त्यसपछि थुप्रै 5-6 महिना जति मैले काम पाइनँ काम पाउनु भएन आएर त्यही घरतिरकै खर्चले धाने मैले अहिले चाहिँ ठिकै छ अहिले तपाईँले दुःख र सुखको हिसाबले हेर्दाखेरि के थियो फरक अब सुरुमा त गाह्रो दुःख मान्न भएन अब जसले गर्छ रहर उसकै जान्छ गोठको बहर भने चाहिँ अब जसले गर्छ रहर उसले त कर काट्न पर्यो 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 अब कसैले कर लाएर पठाएको त होइन कर लाएर पठाएको त भएन गइहाल्थ्यो होला एउटा कर छ भनेपछि कर पनि काट्नु पर्छ दुःख मान्नु हुँदैन दुःख सुख जीवनको दुई पाटा कहिले कहिले नाफा कहिलेको घाटा दुःख सुख जीवनको दुई पाटा हो त्यही भएर दुःख मान्नु हुँदैन आफूले जिउँदासम्म सास रहन्जेलसम्म आफ्नो तरिकाले आफ्नो अभिव्यक्तहरू आफ्नो कर्म चाहिँ गरिराख्नु पर्छ ए त्यसो भए तपाईँको कलाकारिता गर्छु म गायक बन्छु भन्ने एउटा त्यो इच्छा चाहिँ रगतमै थियो म रमाइलोको लागि जान्छु मैले दुःख पाएँ भने म काठमाडौँबाट फर्किन्छु भन्ने थिएन कि एकदम म जसरी पनि यही क्षेत्रमा अड्डिन्छु र यही क्षेत्रमा मैले के गर्नुपर्छ भन्ने एउटा अठोट बोकेर आउनुभयो अनि त्यसले गर्दाखेरि जति पनि दुःख हुन्छ नि त्यसलाई उ गर्न सहज भयो त्यही कलाकार बन्ने यो आशामा गीत सङ्गीत नै छ नसा नसामा के मेरो हजुर अब आउँछ कोही हुनुहुन्छ नि कोही त एउटा रमाइलोको लागि मात्रै आउने पनि हुनुहुन्छ यसमा होइन रमाइलोको लागि मात्रै आउने हुने चाहिँ अब एकछिन आउनुहुन्छ त्यसपछि आफ्नो आफ्नो सुरमा जानुहुन्छ रमाइलोको लागि आउने मान्छेले त्यसले टिक्न सक्दैन होइन अब यही नै उद्देश्य मैले केही गर्छु यो क्षेत्रमा भन्ने व्यक्तिहरू अब मैले चाहिँ अब दुःखै परे पनि मेसो नपाए पनि अब अलमलै परे भए पनि एकछिन खटेर बस्छन् अनि अलमलै पर्छन् त्यसपछि कुन बाटो भेटिन्छ त्यतातिर गन्तव्यतिर लाग्ने कुरा हुन्छ त्यस्तो के ल ठिकै छ अब यहाँसम्म आइदिनु भयो म पनि एउटा प्रोग्राममा जान छ त्यहाँ एउटा उसमा एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई टाइम दिनुभयो र यसको लागि दाईलाई धेरै धेरै धन्यवाद हामी रुम समय पनि आयौँ दाईको अब अन्तिममा गाम्बेसी अनलाइन हेरेर बस्नुभएका आदरणीय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ गाम्बेसी अनलाइन हेरेर बस्नु नै सम्पस्त मेरा पाहुनाहरू मेरा दर्शकहरू मेरा देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्कार छ मेरो साङ्गीतिक अभिवादन र भोलिका दिनहरूमा पनि यो गाम्बेसी च्यानल हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला यही भन्न चाहन्छु र मलाई पनि माया नमार्नु होला म तपाईँहरूको साथमा छु भोलिका दिनहरूमा तपाईँहरूले अवसर दिनुभयो साथ दिनुभयो भनेदेखि म देश तथा विदेशमा पनि जाने मेरो ठुलो लक्ष्य छ अहिलेसम्म यत्रो वर्ष भयो देशतिर मात्रै भयो विदेश गरेको छैन अब पूर्व पश्चिम सबै धेरै ठाउँमा म धेरै जिल्लाहरूमा घुमिसकेँ गाउँ गाउँ गएँ जिल्ला जिल्ला गएँ म धेरै ठाउँमा बस्ती बस्तीमा गएर रमाइलो गरेको छु त्यो ठाउँमा जहाँ गए पनि मैले एउटा रमाइलो प्रदान गर्ने त्यहाँको बासिन्दाहरूसँग घुलमिल हुने मेरो चाहिँ त्यो खुबी छ होइन अब ढोकान खुल्यो हावा आयो यस्तै छ अब जान लाग्नु भएको क्या अब चिया खाएर चिया नास्ता गरेर जानु होला है ल ल धेरै धेरै धन्यवाद छ दाईलाई हामीलाई व्यस्त समयको बावजुद पनि समय निकालेर हामीसँग कुराकानी गरिदिनु भयो र यो भिडियो तपाईँलाई यदि मन पर्यो भने तपाईँले पक्कै पनि लाइक कमेन्ट सेयर अनि त्यसको साथसाथै यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि गाम्बेसी अनलाइनलाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै अहिलेको बसाइबाट म